हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुमाझ एकदमै मिठो र स्पेशल कटहर साँधेको रेसिपी लिएर आएकी छु। यो साँधेको कटहर हजुरहरूले एकचोटी ट्राई गर्नुभयो भने हजुरहरूले मासुको स्वाद पनि बिर्सिनुहुन्छ, त्यति धेरै मिठो बन्छ यो कटहर साँधेको चाहिँ। कटहरको तरकारी त हजुरहरू सबैजनाले खानु नै भएको होला, तर कटहरलाई यसरी साँधेर अहिलेसम्म खानु भएको छैन भने हजुरहरूले अवश्य पनि ट्राई गर्नु होला। आशा छ हजुरहरूलाई मेरो साँधेको कटहरको रेसिपी अवश्य पनि मन पर्नेछ। यसको लागि मैले यहाँ बजारबाट आधी केजी काँचो कलिलो कटहर लिएकी छु। अब म यो कटहरलाई मिडियम पिसमा कट गर्दैछु। कटहरलाई धेरै सानो सानो पिस हुने गरी चाहिँ कट गर्नु हुँदैन। हामीले यसलाई बोइल गर्दाखेरि चाहिँ यो मसिनो हुने गरी टुक्रिन सक्छ, त्यसैले मिडियम पिसमा नै कट गर्नुपर्छ। यसलाई कटहरलाई मिडियम पिसमा कट गरिसकेपछि यसलाई बोइल गर्नको लागि एउटा कराईमा तातो पानी तताएर यसमा एक सानो चम्चा नुन र थोरै बेसार राख्दैछु। त्यसपछि अघि काटेको कटहरलाई पनि यसमा राखेर 15 मिनट जति बोइल गर्नुपर्छ। हामीले यसलाई त्योभन्दा धेरै चाहिँ बोइल गर्नु हुँदैन, धेरै बोइल गर्यो भने चाहिँ कटहर अलि धेरै पाक्छ र यो चाहिँ टुक्रिन सक्छ। अब यतिको भएपछि चाहिँ कटहर राम्रोसँग बोइल भइसकेको छ। म यसलाई एउटा सफा भाँडामा निकाल्दैछु। अब यसलाई हामीले एकछिन सेलाउनको लागि राख्नुपर्छ। यो हल्का सेलाइसकेको छ। म यसलाई अब सानो सानो पिसमा कट गर्दैछु। त्यसपछि एउटा फ्राई प्यानमा तेल तताएर बोइल गरेर राखेको कटहरलाई फ्राई गर्नुपर्छ। मैले चाहिँ यहाँ थोरै तेल युज होस् भन्नको लागि चाहिँ आधी कटहरलाई मात्र फ्राई गर्दैछु। अब कटहरलाई बिचबिचमा बिस्तारै चलाउँदै हल्का गोल्डन ब्राउन कलरको हुँदासम्म फ्राई गर्नुपर्छ। हामीले कटहरलाई बिचबिचमा चलाउँदाखेरि पनि एकदमै ध्यान दिएर चलाउनुपर्छ, बिस्तारै चलाउनुपर्छ, नत्र भए चाहिँ यो टुक्रिन सक्छ। अब यतिको गोल्डन ब्राउन कलरको भइसकेपछि चाहिँ हाम्रो कटहर साध्नको लागि रेडी भइसकेको छ। म यसलाई एउटा सफा प्लेटमा निकाल्दैछु। त्यसै गरी बाँकी भएको कटहरलाई पनि म यसै गरी फ्राई गर्दैछु। अब भने म कटहर साध्नतिर लाग्दैछु। एउटा सफा बाउलमा 6वटा जति पोलेको गोलभेडा राख्दैछु। त्यसै गरी मसिनो गरी काटेको प्याज, एक ठुलो चम्चा अदुवा लसुनको पेस्ट, एक ठुलो चम्चा रातो खुर्सानीको पेस्ट, त्यसै गरी आधी चम्चा टिमुरको छोप पनि राख्दैछु। यसले चाहिँ कटहरलाई एकदमै मिठो बनाउँछ। यदि हजुरहरूको घरमा टिमुरको छोप अभाइलेबल छ भने चाहिँ यो राख्न चाहिँ नछुटाउनु होला। त्यसै गरी स्वाद अनुसार नुन, थोरै जिराको धुलो र भुटेको तोरीको तेल राख्दैछु। यदि हजुरसँग भुटेको तोरीको तेल छैन भने नर्मल तोरीको तेललाई तताएर राख्न पनि सक्नुहुन्छ। त्यसपछि यो सबै मसलाहरूलाई आफ्नो हातले मजासँगले मिक्स गर्नुपर्ने हुन्छ। अब यतिको भएपछि हाम्रो मसला पनि तयार भइसकेको छ। अब म यसमा फ्राई गरेर राखेको कटहर राख्दैछु र अन्तिममा मसिनो गरी काटेको लसुनको पातलाई पनि राख्दैछु। यसले अचारलाई एकदमै मिठो बनाउँछ। अब यी सबै चिजलाई आफ्नो हातले बिस्तारै मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गर्दा चाहिँ हामीले एकदमै केयरफुल भएर मिक्स गर्नुपर्छ, नत्र यो कटहर चाहिँ टुक्रिन सक्छ। हातले मिक्स गर्दा चाहिँ कटहरको भित्रसम्म मजाले मसला पुग्छ र कटहरको अचार मिठो हुन्छ। त्यसैले तपाईहरुले पनि आफ्नो हातले मिक्स गर्नु होला। ल हेर्नुस् त, हाम्रो यो साँधेको कटहर देख्दा नै कस्तो खाउँ लाग्दो देखेको छ। हामीले साँधेको कटहरलाई चिउरासँग, रोटीसँग वा खानासँग जेसँग खाना पनि एकदमै मिठो हुन्छ। मैले भने चाहिँ यसलाई चिउरासँग खाएको थिएँ, यो एकदमै मिठो बनेको थियो। अब हजुरहरूले पनि आफ्नो घरमा नै यसै गरी सजिलोसँगले कटहरको अचार बनाएर खानु होला। यदि हजुरहरूले आजसम्म साँधेको कटहर खानु भएको छैन भने चाहिँ मेरो भिडियो हेरेर अवश्य पनि ट्राई गर्नु होला। यो एकदमै नै मिठो हुन्छ। हजुरहरूलाई आजको मेरो साँधेको कटहरको रेसिपी कस्तो लाग्यो? यदि मेरो रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।